Good evening, ladies and gentlemen. Saanjako 5 बजिसकेको छ र yes, Call Kantipur is back on your TV screen 5 to 6 like every single day. आज चाहिँ म सुदित श्रेष्ठ र नीलम चन्दको साथमा हामी आज पनि उपस्थित भइसक्यौँ यहाँसँग कुराकानी गर्नको लागि। तर आज चाहिँ हामी कुराकानी भन्दा पनि अरु कुनै विशेष दिन, आज विशेष केही स्पेशल छ आज शोमा। सो त्यो विषयमा हामी कुराकानी गर्नेछौँ नीलम। Yes, so before we start our show, so जुन आजको यो दिन रहेको छ पक्कै पनि हामी सम्पूर्ण नेपालीहरुको लागि एकदमै आजको दिन पनि एकदमै शोकाकुल नै रहेको छ। जुन हिजो यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउनु भएको सम्पूर्ण व्यक्तिको परिवारजनहरुलाई भगवानले यस कठिन घडीमा साथ दिनु होला भनेर सुरुवात गर्न चाहन्छु because we definitely are mourning this difficult time for everybody जसले ज्यान गुमाउनु भएको छ उहाँको परिवार मात्र हैन हामी सम्पूर्ण नेपालीहरुको लागि एकदमै दुःखद दिन रहेको थियो हिजो अनि आशा गरौँ छिटो भन्दा छिटो यो दुःखको घडीबाट उहाँको परिवारजनलाई अगाडि बढ्ने साहस अनि सहानुभूति सम्पूर्ण तपाई अनि हामीहरुको तर्फबाट चाहिँ होस्। हजुर हिजोको दिनलाई चाहिँ ब्ल्याक डे पनि भनिएको छ थुप्रै ठाउँमा सोशल मिडियाभरि यसको # ब्ल्याक डे भनेर पनि राखेको छ। हुन पनि हो किनभने एकचोटीमै भनौँ न 70-72 जनाले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ नीलम। सो द्याट्स अ रियली स्याड डे र सरकारको जुन यो लापरवाही छ हैन आज मात्र हैन यो धेरै वर्षदेखि अहिले पुराना फुटेजहरु पनि आइरहेको छ अगाडि हैन अब 4 वर्ष अगाडि नै यो सेफ्टीको लागि हैन त्यहाँनिर फाइल गरेको थियो केसहरु त्यो कुनै पनि अगाडि बढेको छैन र हरेक चोटी यस्तो एक्सिडेन्टहरु हुँदाखेरि चाहिँ वी अलवेज लाइक ब्लेम हामी भन्दा पनि क्यानले चाहिँ every time they blame to the pilot. Yes, जहिले पनि अब ह्युमन एरर हैन अब मानव त्रुटिको कुराकानी आउँछ तर त्यहाँ रिजन्सहरु धेरै हुन सक्छ। आशा गरौँ छानबिनको कुराकानी जुन छ त्यो चाहिँ सही ढंगले एकदम फेयर ढंगले होस् भनेर भन्न चाहन्छु। बट एट द एन्ड लाइफ मस्ट मुभ अन। जे जस्तो भए पनि जीवनमा जस्तो दुःखको घडी भए पनि जीवन अगाडि बढ्नु पर्छ त्यही नै प्रकृतिको नियम रहेको छ। अनि त्यो जीवन अगाडि बढाउनको लागि हामीलाई के कुराले चाहिँ मोटिभेट गर्छ भन्दाखेरि द सोर्स अफ इन्स्पिरेसन पक्कै पनि हैन अब त्यो कुरा जुन अब कुनै आफ्नो परिवारको जनलाई गुमाएको त्यो दुःखबाट कसरी बाहिर निस्किने भन्ने कुरा अब मैले पनि एक्सपिरियन्स गरेको छु हैन। सो त्यो कुरा कसरी भन्दा कसैको एउटा इन्स्पिरेसन कसैले हामीलाई भन्छ कि यसरी गर्नुपर्छ उहाँको लाइफबाट हामीले केही कुरा सिक्छौं। सो आज पनि अघि सुदितले भने जस्तै कल कान्तिपुरमा के विशेष छ भन्दाखेरि टुडे वी विल बी टकिङ अबाउट दैट सोर्स अफ इन्स्पिरेसन। पक्कै पनि एउटा मान्छेको जीवनबाट हामीले के कुरा सिक्न सक्छौं भन्ने कुरा स्वयं त्यही मान्छेको मुखबाट सुन्न पायौं भने त झन् सुनमा सुगन्ध भइ नै हाल्छ। एक्ज्याक्टली र लाइफको बारेमा व्हाट इज लाइफ हैन लाइफलाई चाहिँ कसरी फुलेस्ट रूपमा चाहिँ बाँच्ने भनेर पनि मैले उहाँसँग कुरा गर्दा सिकेको छु हैन। सो उहाँसँग अझै हामी कुराकानी गर्नेछौँ उहाँकै मुखबाट हैन उहाँको बारेमा उहाँको एक्सपिरियन्स बारे चाहिँ हामी कुराकानी गर्नेछौँ। अझ नीलम यसको फर द फर्स्ट ओपनिङ सङ त्यसपछि हामी उहाँलाई नै निम्त्याएर उहाँको एक्सपिरियन्स र लाइफको अचिभमेन्टहरु बारेमा चाहिँ कुराकानी गरौँ। यस डेफिनेटली अ कम्प्लिट सोर्स अफ इन्स्पिरेसन को हुनुहुन्छ त उहाँ तपाईहरुले जान्नु हुनेछ आफ्टर दिस म्युजिकल ब्रेक। And welcome back guys, this is Call Kantipur and we hope that you guys really enjoyed the song, especially the Sushant Casey fans or like wanna चाहन्छौ। So again before the musical break we just announced कि आज एकदमै स्पेशल एपिसोड रहने वाला छ किन भन्दाखेरि we will be having a very special guest today in Call Kantipur। So उहाँको हुनुहुन्छ भनेर उहाँको नाम लिनु भन्दा सुदित हैन म उहाँको इन्ट्रोडक्सन लिन चाहन्छु। It's a very long list हैन। अब उहाँ mountaineer, entrepreneur, professor and what not लाइफमा मान्छे जे खोजेको हुन्छ नि सबै काम उहाँले गर्नुभएको छ भने एउटा जिन्दगी बिताउन के कुराहरु चाहिन्छ भन्ने विषयमा चाहिँ हामी आज कुराकानी गर्छौं हैन। एन्ड ही इज लाइक 4 years as a professor in Manhattan हैन अनि he has been in Wall Street for 14 years as a sales trader and now he is a chairman of Karma residence and he is giving us a future। सो अब जसलाई चाहिँ अब भनौं न एडभेन्चर स्पोर्टमा इन्ट्रेस्ट छ त्यो जीवन उहाँले बिताउनु भएको छ। जसलाई बिजनेसमा इन्ट्रेस्ट छ त्यो जीवन उहाँले बिताउनु भएको छ। जो हुन्छ नि जसको चाहिँ अब भनौं न जसलाई चाहिँ एकदम एजुकेसन सेक्टरमा इन्ट्रेस्ट छ त्यो जीवन पनि उहाँले बिताउनु भएको छ के। ही इज बीइङ अ सोशल वर्कर एज वेल। सो उहाँको हेर्दाखेरि उहाँले त्यति धेरै कुरा गर्नु भएको जस्तो लाग्दैन। सुन्दाखेरि एउटा हुन्छ एकदम बुढो मान्छेले एक्सपिरियन्स सुनाएको जस्तो बट ही इज अ भेरी यङ एन्ड ही इज भेरी एनर्जेटिक अहिले पनि एन्ड ही इंस्पायर्ड अ लट अफ पीपल। सो वी हैव today on our show Karma Tenzing। So Karma ji स्वागत छ यहाँलाई इन द कल कान्तिपुर। नमस्ते। Thank you for having me over.
Thank you so much for coming. First of all, I'd like to offer my deepest condolences for all the family members and all the loved ones of yesterday's crash. I hope you have the strength to get over this tragic loss, but not only for you but for the nation as well. Yes, true, because this is a difficult time not just for the family members, for all of us. किन भन्दाखेरि यस्तो घटना कहिले पनि नघटोस् भनेर we always pray for it. तर this is life and life must move on, है. So कर्मा जी अब आज कल कान्तिपुरमा यहाँ आउनु भएको छ. We are definitely looking forward for a lot of inspirational incidents from you, है. किन भन्दाखेरि जुन प्रकारको अब यहाँको लाइफ रहेको छ, हैन. अब यहाँले के मात्र गर्नु भएको छ नि. माउन्टेनियरिङमा यहाँले भनौँ न अब रेकर्ड्सहरु पनि राख्नु भएको छ. त्यसको साथसाथै 18 years of US life यहाँले बिताउनु भयो, हैन. वॉल स्ट्रीटको कामदेखि लिएर being a professor, हैन. So मान्छेको त एउटा लाइफको ड्रीमै हुन्छ नि त. The country of dreams भनेर US मा बस्ने, त्यहाँ एउटा राम्रो लाइफस्टाइल. सो त्यो लाइफस्टाइल हुँदा हुँदै सो यहाँलाई नेपाल फर्किन कुन चाहिँ कारणले रिजनले तपाईलाई भनौँ न you came back to Nepal? So so म 1998 मा नेपाल गए थिए, like nearly 25 years ago. अनि त्यसपछि म undergraduate को लागि गए थिए. So म त्यहाँ अब अमेरिकामा न्युयोर्कमा चाहिँ नि त्यो undergraduate को लागि न्युयोर्क युनिभर्सिटीमा चाहिँ पढेँ म. Undergraduate गरेँ and then afterwards के भयो त्यसपछि 2002 तिर मैले ग्रेजुएट गरेँ. म चाहिँ वॉल स्ट्रीटमा काम सुरु गरेँ मैले. So I worked at some of the biggest Wall Street investment banks. म Lehman Brothers मा काम गरेँ until it collapsed. त्यसपछि Morgan Stanley मा गरेँ and then from 2000 त्यति बेला चाहिँ मैले फर्डम युनिभर्सिटीमा मेरो PhD पनि गरेँ. And then I started teaching economics 2013-14 तिर मैले इकोनोमिक्स पढाउन सुरु गरेँ. म्यानहट्टनमै मैले पढाउन थालेँ, मेट्रोपोलिटन कलेज अफ न्युयोर्क. And after that के went to भूकम्पमा 2015 मा we were doing a lot of giving back for Nepal के गर्दाखेरि. And then when I came back to Nepal त्यो धेरै पछि 17 years पछि नेपाल फर्किँदाखेरि then I saw that नेपालमा चाहिँ धेरै प्रब्लमहरु देखेँ. And then I felt मैले पनि के कन्ट्रिब्युट गर्न सक्छु यहाँ. So अनि अब अमेरिकामा लाइफ पनि राम्रै थियो तर I just thought नेपालमा चाहिँ there's more to do. हाम्रो चाहिँ more giving back our life, there's a lot to give back भनेर फर्किनु त्यति बेला. So yes, हजुरले भन्नुभयो हैन, you're a mountaineering बन गरिराख्नुहुन्छ, you're a businessman, you're an entrepreneur, you're a professor, you're a teacher over here, social worker. So त्यो भन्दा अगाडि how were you as a child? सानोमा हजुर कस्तो खालको हुनुहुन्थ्यो? Let's talk about your teenage days. Exactly. Sure. So I was very lucky. म के भने त्यहाँ सेन्ट पल्स दार्जिलिङमा चाहिँ म चाहिँ नि क्लास 10 सम्म त्यहाँ पढेँ अनि पछि 11-12 चाहिँ म शिमलामा बिशप कटन स्कुलमा. So both are British boarding schools. इन्डियाको जहिले पनि top 3 schools मा हुन्छ इन्डियाको every year तपाईको लिस्टमा. So I was lucky. I went to that school. I got the best education. And त्यो स्कुलमा excel गरेँ. जस्तो कि I was the best all-rounder. के अब boxing champion, म athletics pounding, मैले colors पाएँ, sportsman, football captain थिएँ. So I grew up always wanting to do something more. अनि पढाइमा पनि राम्रै थिएँ. अब I won few open prize अब त्यो हाम्रो literature prizesहरु and essay prizeहरु स्कुलको सबै त्यति बेला I won a lot of prizes as well. And I always felt like there was even though I was in India, India's top school, but a Nepali guy excelling in those schools, मलाई के लाग्यो भने अब नेपालीले सक्छ, हामी जहिले पनि तल हैन, नेपालीले चाहिँ जे पनि गर्न सक्छ गर्यो भने दिमाग लाग्यो भने. So that's how I felt as a child. That's how I was. So अब यहाँले भने जस्तै you're so studious, हैन. So besides being a studious, त्यो बाहेकको being a teenager Tenzing, how is teenager Tenzing? अब हामी we like any teenager भनौँ न, like अब ठमेलमा हुर्केको टाइममा. So ठमेल भनेको like that was the area of त्यो बेला अब अलिकति फाइट्सहरु तपाईको के हुन्थ्यो त्यो टाइममा. अब we had त्यो टाइममा first dance club in the Jolly Blues when the time of 96, 97 तिर. So like त्यति बेला hanging out like whatever teenagers do today. अब हामीले त्यही गर्थ्यो तर त्यो टाइममा चाहिँ बदमास भन्थ्यो हामीलाई. But now it's normal. You go to bar, you go to club, you go it's normal things. It's like you used to sing as well. हजुर exactly. And I think about music हरु थियो, band स्कुलमा मेरो band पनि थियो. And I still play the guitar and New York मा जाँदाखेरि I was in a band as well in New York as well. So guitar I listen to बजाउँछु whenever I go for my expeditions around the world. So I play music all the time. So because अब अहिले यहाँलाई हेर्दा त हुन्छ नि तपाईं एकदमै ज्ञानी मान्छे जस्तो लाग्यो के मलाई especially हैन. So अब maybe अब धेरै जना यस्तो हुन्छ during teenage days अलिकति ज्ञानी teenager or अलिकता भनौँ न बदमास teenager. So we really like to know about your teenage days हैन. So अब नेपालमा अब यहाँलाई हामीले अब कर्मा group of companies भनेर चिन्छ basically into real estate हैन. So अब यहाँको त अब हामीले भनौँ न
जुन तपाईको ब्याकग्राउन्ड रहेको छ कामकाजको त्यो कस्तो भन्दा इट्स अ भेरिएसन्स हैन अब तपाई माउन्टेनियरिङमा पनि हुनुहुन्थ्यो तपाई सुदितले मेन्सन गरेर चाहिँ यु लभ सिंगिङ एज वेल त्यसै साथसाथै तपाईले पढाउनु पनि भयो यु वर इन्टु वल स्ट्रीट हैन तर अब नेपाल आएर स्पेशली रियल स्टेटमा तपाईको समय दिनेको मेन कारण So basically, when I came back 2015, my schools and my Kathmandu Valley School, my family school here. So I took over the school, and then all the buildings were like cracked, a problem there. So I had to build a brand new structure, nearly 20,000 square feet structure. So I did 4-5 months. And after that, I thought, okay, construction, I'm pretty good at it. But then I had to move the school from Maharajganj. So I moved the school right now. School चाहिँ मैले बालाजुमा सरेको बालाजु पछाडी अनि त्यहाँ पनि nearly about 30,000 40,000 square feet को चाहिँ नि मैले भवन बनाए so about 11 months we finished the whole project so then I realized oh yes maybe real estate construction मा चाहिँ नि मेरो राम्रो I think I have a thing for construction and त्यसमा हाम्रो family चाहिँ real estate मा we've been in real estate for the last 30 years or more so my dad चाहिँ real estate got like buying and selling plotting my dad did a lot of that back then अनि हाम्रो background त्यही हो खास चाहिँ So I thought, okay, why not expand instead of just buying and selling land? Construction garera. Let's give them a good product. And bala Karma residence bhaneko चाहिँ त्यसरी आयो के मेरो construction को interest र love भयो कारणले अनि पछि real estate बनेको was always in our family blood. त्यसमा चाहिँ we thought we'll make our Nepal को strongest structure and give people luxury. At the prices they're paying right now for apartments, त्यसमा हामीले अझै थपेर दिन सक्यो भने there's a market for it. Exactly. Karma residence को बारेमा कुरा गरौँ हैन सो अब स्पेशल कुरा भन्दा पनि so you've been to New York for like 18 years हैन so त्यो हेर्दाखेरि चाहिँ like हजुर नेपाल फर्केपछि त्यो अपार्टमेन्ट यस्तो ठुलो प्रोजेक्ट it's not a small project it's a huge project हैन so we all Nepalese are seeing the future in days right so त्यो हेर्दाखेरि चाहिँ तपाईलाई गभर्नमेन्टबाट यहाँको यो सरकारी काममा चाहिँ कतिको गाह्रो भएको छ अनि त्यो गाह्रो त गाह्रो छ नेपालमा काम गर्न तर बट हामीले सबै सरकारी नियमहरू हामीले पालन गरेर हामी त्यो निभाएर हामी सो एभ्रिथिङ लिगली सो हामीले चाहिँ केही मिचेर के यस्तो नगरिकन लिगली तपाईको 2015 पछि किन भूकम्प भयो 2015 सो देयर वाज अ न्यू तपाईको नयाँ बाइलज नयाँ कोडहरू एकदम कडा बनायो गभर्नमेन्टले अनि त्यो कडा कोडमा चाहिँ यो अन्तर्राष्ट्रिय स्टडिजहरू ल्याएर के ल्याएर गभर्नमेन्ट वाज लाइक ओके लेट्स मेक श्योर फ्युचरमा यस्तो नहोस् अपार्टमेन्ट स्ट्रङ होस् भनेर धेरै कडा नियमहरू ल्यायो सो सिन्स 2015 देखि अहिलेसम्म त्यो कडा नियममा पास हुने हामी मात्र ओन्ली कर्मा रेजिडेन्सेस अहिले चाहिँ अलिकति फेरि गभर्नमेन्ट अलिकति ल्याक्स पारेछ रुल्स अलिकति कम पारेछ त्यसमा चाहिँ धेरैजना अब नयाँ अपार्टमेन्ट बिल्डिङहरू पास भयो तर त्यो कडा नियम कोडमा चाहिँ ओन्ली कर्मा रेजिडेन्सेस हेज पास्ड सो द्याट्स हाउ गभर्नमेन्टबाट नो it's hard to work with government but at the same time if you feel अब तपाईको सबै रिक्वायरमेन्ट्स पुरा गर्यो भने it's not difficult it's easier so हजुरले किन चाहिँ कर्मा रेजिडेन्स being like अहिलेको समयमा धेरै युथहरु विदेश जानुहुन्छ they like first option is like going to abroad हैन so त्यो हेर्दा is Nepal ready for such a lavish luxury apartment actually the thing is that you're right अब lavish luxury safety पनि strongest building in Nepal पनि हो but the price मैले चाहिँ प्राइस कस्तो भने अहिले एक्जिस्टिङ मार्केट प्राइसहरू त्यसमा राखिरहेको छु मैले प्राइस चाहिँ जस्तै कि हाम्रो त्यहाँ वरिपरि हाम्रो सेल्स भइरहेको त्यो त्यही प्राइसमा मैले मेरो अपार्टमेन्ट बिल्डिङ मात्रै राखेको छु अहिलेको एक्जिस्टिङ अपार्टमेन्ट बिल्डिङ भन्दा वी नट भेरी डिफरेन्ट प्राइसहरू त्यही प्राइस रेन्जमा छ कि सो इभन दो पिपल से ओ इट्स लग्जरी इट माइट बी भेरी एक्सपेन्सिभ इफ यु लुक एट द प्राइसेस इट्स द सेम प्राइस एज वाट यु पेइङ राइट नाउ किनभने हाम्रो चाहिँ महँगो देख्ने कारण चाहिँ हामीले चाहिँ तपाईँको बिकज द मार्केट रेट पनि अलिक काठमाडौँ इट्स भेरी हाई सो हाम्रो चाहिँ तपाईँको डिस्काउन्ट पनि दिइरहेछ सो स्किम्सहरू पनि छ सो कि तपाईँको पेमेन्ट प्लानहरू मिलाइरहेछ त्यसले गरेर चाहिँ अकर्डिङ टु यर स्यालेरिज सो हाम्रो चाहिँ बुकिङ त्यस कारण राम्रो भइरहेछ अरू अपार्टमेन्ट बिल्डिङ भन्दा हजुर अब टकिङ अबाउट अपार्टमेन्ट्स होम हाउस होइन सो हामीले जहिले पनि एउटा सपना हुन्छ ड्रिम हाउस भन्ने होइन सो अब तपाईँहरू त्यही कामकाजमा हुनुहुन्छ सो आज फेरि एकदमै स्पेसल डे पनि रहेको छ राष्ट्रिय भूकम्प सुरक्षा दिवस सो एकदमै ट्रु पर्सन टु नो अबाउट इट है सो आज एकदमै राम्रो कोइन्सिडेन्स परेको सो कर्माजी होइन अब जुन तपाईँहरूको अब यो कर्मा रेजिडेन्सको अब मेकिङको कुरा भर्खरै तपाईँले भन्नु जुन मापदण्डहरू सरकारले राख्नु भएको छ त्यो सबै फलो गर्नु भएको छ सुदितले जुन प्राइसिङको कुरा गर्यो तपाईँले चाहिँ सबै चाहिँ अब नेपालीहरूले अफोर्ड गर्न सक्ने तरिकाले तपाईँले ब्यालेन्स गर्नुभएको छ सो बट द थिङ अपमोस्ट मान्छेको चोइस इज अल अबाउट सिक्योरिटी होइन सो अब नेपाल स्पेसली काठमाडौँ इज अन द रिस्क अफ अर्थक्वेक होइन अलवेज सो पक्कै पनि अबको अपकमिङ रेसिडेन्सेस निड टु बी भेरी सिक्योर सकेसम्म होइन सो सकेसम्म त्यो अर्थक्वेकको रिस्कहरू कट डाउन गर्ने हिसाबले त्यो बन्नु पर्यो सो कर्मा रेसिडेन्स हाउ सेफ इट इज
कुनै पनि नयाँ मान्छे सपोज अब हामीले नै घर किन्न मन लाग्यो रे हैन सो तपाईँ सबै कुराबाट हैन अर्थक्वेकको जुन अब त्यो रिस्क कटडाउनको कुराहरू के कस्तो छ यहाँहरुको अब भनौं इन्फ्रास्ट्रक्चरको कुरा स्योर अब के छ भने कर्मा रेजिडेन्समा फर द फर्स्ट टाइम नेपालको हिस्ट्रीमा वी युजिङ seismic dampers so seismic dampers भनेको चाहिँ नि तपाईको earthquake prone zonesहरु seismic zonesहरुमा जापानमा पेरुमा तपाईको नर्थ अमेरिकामा युज भइरहेको यो चाहिँ कस्तो तपाईँको भूकम्पसँगै मुभ हुने वालहरु के दिस ड्याम्पर्सहरु के तपाईको त्यो चाहिँ अब कस्तो भने नेपालमा युज भइ छैन जस्तै तपाईको हिल्टनमा आई थिंक नाउ दे पुटिङ दैट इन दैट हिल्टन होटलमा लगाइरहेको छ seismic dampers so it's basically to dampen the effect of any earthquakes त्यो चाहिँ नेपालमा कहिले युज किन I don't know why they never used it before ये टेक्नोलोजी इट्स गोना कस्ट अस हाम्रो प्रोजेक्ट कस्ट 25 to 30 crores बढ्यो त्यसले गर्दा अब तर पहिला नेपालमा युज गर्दैन थियो सो वी आर द फर्स्ट अपार्टमेन्ट बिल्डिङ इन नेपाल टु युज seismic dampers to dampen the effect of any earthquake अनि त्यो चाहिँ त्यसकारण भूकम्प दिवस भएको you know it's I know it's a good day to reflect पहिला के प्रब्लम थियो अब let's try to resolve अब फ्युचरमा चाहिँ नि अपार्टमेन्ट बिल्डिङ स्ट्रङ हुनु पर्यो अनि जस्तो कि त्यो मात्र हैन कि त्यो स्ट्रेन्थ के भने हाम्रो अब त्यो हाम्रो सिमेन्ट कङ्क्रिट क्वालिटी M40 कङ्क्रिट क्वालिटी युज गर्छौँ एन्टायर बिल्डिङमा विच इज फर्स्ट टाइम इन नेपाल त्यति धेरै युज गरिरहेको छ अर्को चाहिँ तपाईँ के छ भने FE500D को स्टिल 5000 टन्स अफ स्टिल हाम्रो एउटै भवनमा युज गर्छ एउटै बिल्डिङमा सो बेसिकली 5000 टन्स भनेको इट्स अबाउट 900 हाउसेसको लागि सिम्पल हाउसको युज गर्ने हो तर वी ओन्ली हेभ 162 अपार्टमेन्ट्स 162 अपार्टमेन्टले 900 वटा घरको सेम अमाउन्ट अफ स्टिल युज गर्दैछ सो इमेजिन हाउ स्ट्रङ द बिल्डिङ इज एन्ड हाम्रो स्ट्रक्चरल इन्जिनियर Dr. Purushottam Dongol. So he's got his PhD from Japan. And उहाँ चाहिँ नेपालको एकदम वरिष्ठ structural engineer हो. So you know we have a strong structural team, engineering team behind this. So it's like Marriott को जसले डिजाइन गर्नु भएको छ उहाँले नै तपाईको पनि गर्दै हुनुहुन्छ. हाम्रो आर्किटेक्ट टिम चाहिँ हाम्रो Marriott टिम हुन्छ. उहाँ चाहिँ they've done about 14 Marriott projects in India. So UN architects पनि. So basically they've done a great job. So खास चाहिँ हाम्रो होटल Le Méridien 5-star होटलको लागि ल्याएको यहाँ नेपालमा. But then they ended up doing our apartment project for Karma residences. So about all residents, हाम्रो यो जुन बाटो छ अलिकति टाढा गएर let's talk about mountaineering. Sure. You have been like 2 national record पनि रहेको छ यहाँको नाममा. So हजुरले कति भयो सुरु गर्नु भएको यो So basically I was doing a lot of trekking. म ट्रेकिङ मा चाहिँ पहिला धेरै दिन गरिरहेको थिएँ. अनि 2019 मा चाहिँ मैले क्लाइम्बिङ सुरु गरेँ. अनि 2019 मा चाहिँ it was very good because मैले चाहिँ त्यति बेला चाहिँ I got to climb two 8000 meter peaks भनौँ न and one peak which is the highest peak in South America. So तीनटा मैले mountains त्यति बेला चढेँ. मैले एभरेस्ट चढेँ त्यति बेलामा. Manaslu चढेँ. And then Aconcagua, which is the highest in South America. It was in my 2019 मा गरेँ and since then I've climbed 7 of the world's highest mountains in 5 continents. 5 वटा कन्टिनेन्टमा गएर त्यो चढिसकेँ. So चाँडै रेकर्ड पनि राख्नु भएको छ यहाँले which is like done by only 70 people. Yes, so basically हाम्रो चाहिँ नि Explorers Grand Slam भन्छ के त्यो चाहिँ you go to all the 7 continents and you climb the highest peak in every continent and then you ski to the south and the north pole. Wow. अस्ति चाहिँ म yes, so last year चाहिँ म I climbed the highest in Antarctica, Mount Vincent Massif one, Antarctica highest mountain. And then you know Nims dai थियो मेरो टिममा म अनि हाम्रो कटारको राजकुमारी अनि हाम्रो Tashi Sherpa, Dawa Sherpa and Mingma Sherpa who are 3 brothers who have all the you know like all these mountaineering legends भनौँ न अब उहाँहरुसँग चाहिँ you know we skied 140 kilometers to the south pole के so this is the 6-7 दिन yes on ice and snow आफ्नो 40 kilos आफ्नो सामान बोकेर ski there to ski गरेर गए बाटोमा टेन्ट पिच गर्दै गए so we were the first Nepali team to make it to the south pole. So when it comes like तपाईले सुरुको दिनमा चाहिँ कहाँबाट चाहिँ के हेरेर चाहिँ हजुरलाई चाहिँ म पहाड चढ्छु म यो गर्छु भनेर चाहिँ भनौँ न सर अब यहाँको जुन अब भनौँ न 60 your family has been in Kathmandu since 60 years हैन कि तपाईको त्यो मनाङ्गे जिनले गर्दा तपाईलाई चाहिँ त्यस्तो धेरै हुन्छ त्यो स्ट्यामिना एनर्जी दिएको बिकज अब तपाई त यही जन्मे हुर्किनु भयो and you've been to states हैन for so long so त्यो प्रिपरेसन तपाईको त्यो जिनले पनि हेल्प गरायो हो I think climbing मा चाहिँ म मेरो was you know people I climb with धेरै खैरेर हुन्छ हाम्रो टिममा so मैले हेर्दाखेरि चाहिँ हाम्रो नेपालीमा चाहिँ जेनेटिक्स हो कि so when you go climb with अब खैरेरसँग चढ्दाखेरि जाने so like you know because when I first climbed a mountain म एभरेस्ट चढ्दाखेरि हामी चाहिँ अब क्याम्प 1 पुग्दाखेरि like you know in my team there were 14 people त्यो सबैजना यो चढ्यो त्यो चढ्यो भने हिमाल यो सब संसारभरि चढेको मान्छेहरु थिए but you know my first time like you know going up a mountain अनि म 2 घण्टा अगाडि उनीहरु भन्दा पुग्ने के क्याम्प 1 मा 2 घण्टा अगाडि पुग्ने पछि मलाई बिफोर खाली भने हैन that's why I thought like यो चाहिँ जेनेटिक्स चाहिँ होला लाग्यो के which is true हजुर
So I let's also not forget feel the same. Genetics ले पनि धेरै नै help गर्छ. Exactly, हजुर. So let's not forget about हामीसँग समय निकै थोरै छ. We have lots of things to talk, हैन? So यो हजुरको नाम documentary पनि छ एउटा, हैन? Good Karma immigrant story. So त्यो बारेमा अलिकति because it have like lots of achievement and चाँडै Netflix मा पनि आउँदै छ भन्ने सुन्नमा आएको छ. So त्यो बारेमा अलिकति भन्नु. So हाम्रो चाहिँ Good Karma and immigrant story भनेको चाहिँ it's basically story in my life and my giving back. So मैले चाहिँ धेरै लाइफमा चाहिँ I do a lot of giving back. जस्तो कि स्कुलमा हाम्रो चाहिँ 150-200 बच्चाहरूलाई चाहिँ every year scholarships देखि लिएर खानाहरुदेखि लिएर त्यो गरिरहेको हुन्छ मैले चाहिँ. अनि त्यसमाथि हाम्रो चाहिँ there's an orphanage, हाम्रो orphanage 40 kids मैले चाहिँ खाना उनीहरुको खाना 3 meals a day गरिरहेको हुन्छु. And then about 2 months a year हामीले चाहिँ old age homes हामीले गरिरहेको हुन्छु. हामीहरूको पाला 2017 तिर street kids पनि हेर्थे हामीले. So different things are गरिरहेको हुन्छ. यो Good Karma भनेको मेरो one man project हो. अनि हाम्रो कटारमा पनि the whole immigrant त्यो हाम्रो enslavement of Nepalese workerहरुको अलिकति भएर थियो हाम्रो चाहिँ नेपाली वर्करहरुलाई एकदमै थियो हाम्रो त्यहाँ धेरै बित्नु भयो जस्तो भनेर. So the whole thing, the movement was started by me. 2013 मा चाहिँ नि मैले movement सुरु गरेको त्यो न्यूयर्कमा हुँदाखेरि. So I started this whole petition. At that time was signed by 34,000 people. And त्यति बेला चाहिँ यो whole global movement सुरु भयो, end slavery of migrant workers in Qatar भन्ने नेपाल. त्यसै हाम्रो नेपाली धेरै मरेछ भनेर. अनि त्यति बेलादेखि a lot of giving back. अनि त्यो गर्दा मेरो साथीहरु पनि I had a group of friends in the US who did documentaries. I mean, one of them was the executive producer of the Hangover 2, Hangover 3, War Dogs. It's one of my favorite movies. Yes, Hangover, amazing movie. And the recent Joker as well. So he was in that as well. He was executive producer of that. So they all got together and they made a documentary on my life, which is amazing. It's called Good Karma and Immigrant Story. And there's about 13 film festivals in the US. We got officially selected. And out of that 7 we were we won the top awards, top of the show. So only really people knows about it. So धेरैलाई थाहा पनि छैन. So soon Netflix मा आउँदै छ भन्ने कुरा. सबैले थाहा पाउँछ. We're trying to sell it. So Netflix देखि लिएर हाम्रो we trying to, there's a few platforms that So Karma ji अब यहाँको सम्पूर्ण कुराहरु हामीले थाहा पाइराख्दा हैन, you are into so much things in your life हैन. So what about family life? कसरी म्यानेज गर्नुहुन्छ कि बिकज अब तपाईको त डकुमेन्टरी नेटफ्लिक्स मा आउनाले त्यसको लागि विशेष यता तपाईले समय दिनु पर्यो हैन. So what about your family lives? Any complaints from the family members? खै कर्मा तिमीले त हामीलाई समय नै दिदैन, you are all about work भन्ने कुरा. So basically I'm single अहिले. So so that's त्यसले गरेर अलिकति टाइम छ मेरो. त्यसकारण I can do all these projects. What about parents? अब सिंगल हुनु मात्रै सजिलो हो त? आमा बुवाले के कम्प्लेन गर्नुहुन्न? आमा बुवा पनि they are very supportive, so I think they tell me not to do it, तर म गर्दिन्छु अब. So हजुरलाई फ्युचरमा हैन, so अब आउने पुस्ताहरूले चाहिँ कसरी चिनियोस् जस्तो लाग्छ? Because you तपाईको हजुर ठाउँमा नाम छ हैन, being like a mountaineer, entrepreneur, चाहिँ तपाईको सोशल वर्कमा छ. कसरी चाहिँ तपाईलाई चिनियोस् जस्तो लाग्छ? Basically someone who gave back to Nepal at the end. I'm giving back to Nepal and I'm trying to use my expertise. मेरो economics यति पढाए, अब सबै के गरे मैले त्यहाँ US मा लाइफ देखे. I'm trying to bring back something I saw there, bring it here. Just like apartment, Karma residence भयो, like something which Nepal doesn't have, which I feel Nepal should have. यो त सक्छ हाम्रो infrastructure ले दिन सक्छ यो. अब तातो पानी सबै रुममा दिने भनेको सबै गिजर राख्ने भने पर्दैन नि. So the होटलमा गरिरहेछ तातो पानी दिएर सबै रुममा धारा खोल्ने बित्तिकै. अब नेपालमा किन त्यस्तो नपाउने हैन? People are buying 10 करोड घर किन्छ, उनीहरु गिजर राख्नु पर्ने हुन्छ. त्यो तपाईको एउटा सिस्टम छ भने तातो पानी खोल्ने बित्तिकै तातो पानी आओस् न. त्यस्तो एउटा सिस्टमहरु के गर्नु पर्यो हामीले. सोलर मात्र हैन कि. So पक्कै पनि यहाँले before you started your Karma residences अनि यहाँले पक्कै market research गर्नु भयो होला and the responses from the customers हैन. So main priority के छ त? Being a customer हैन, उहाँहरुको main priority के हुन्छ before buying any apartment or any house हैन? So उहाँहरुको priorities top 3 priorities हरु के पर्छ? Exactly. नेपालमा चाहिँ अब नेपाल हैन संसारभरि भनौं न. When you're looking to buy a property, first of all तपाईले safety हेर्नुहुन्छ. तपाईको safety भनेको हाम्रो Karma residence छ because we are building the strongest apartment building ever made in Nepal. It's 5,000 tons of steel. अब M40 grade cement, FE 500D steel. त्यो सबै त्यो हामीले अनि dampers for the first time. Safety भयो. अर्को accessibility. जस्तो त्यो वरिपरि हेर्नु पर्यो. हाम्रो property is touching Salisbury र Qatar visa center छुइरहेछ. अर्कोपट्टि चाहिँ छुएको चाहिँ US embassy को हाम्रो तपाईको US Peace Corps र तपाईको US Education Foundation त्यो पनि छुइरहेछ. And next within 50 meters तपाईको ठ्याक्कै त्यहाँ
भाटबडी नि त्यही छ and then we are on ring road हाम्रो पुरै access ring road मै छ so it's not like small बाटो हैन कि तपाईको बिहान निस्किँदाखेरि अपार्टमेन्टबाट 100 जना फ्यामिली निस्किँदाखेरि सिधै ring road मा निस्किने कि हाम्रो it's not like 5 मिटर 8 मिटर बाटो हैन कि त्यहाँ जाम 1 घण्टा जाम हुने त्यस्तो हैन 100 वटा फ्यामिली सिधै ring road नै आउनु पर्यो फर्किँदाखेरि पनि like in the after work you have a long day at work you come back through ring road back to your apartment so it's not like तपाईको के भने मैले सोच्छु कि it's a positive energy तपाईको कामले जाममा नफसोस् हजुर मजाले आओस् अनि खुसी होस् घरमा पनि आउँदाखेरि okay you know you feel better about it basically you're giving a future to all the Nepalese to accessible दुईटा point भयो and last मा तपाईँ luxury so luxury भने नेपालमा like you know people are paying so much money and they're getting basic service for it so I'm saying pay the same amount of money and you get hot water 24/7 electricity 24/7 the same price ma ani hamro setback पनि whole नेपालमा we're giving the biggest setback भनेको boundary देखि apartment building सम्म 30 feet छोडेछ हामीले which now they've reduced to close to about 15-17 feet पार्दैछ अहिले घटाएछ मापदण्ड so we were the only ones 30 feet गर्ने हामी मात्र कुन पार्टमा 100 feet पनि छोडेछ हामीले so 30 feet 30 feet को चाहिँ हाम्रो भन्न न हाम्रो jogging tracks walking tracks garden दिनु पाए open space दिनु पाए जति 12 12.5 रोप्नीमा हजुर 4.5 रोप्नीको हाम्रो बिल्डिङ हो 8 रोप्नी हामीले फ्री छोडेछ so imagine तपाईं कति yeah a lot of projects coming in the city apartment building project आउँदैछ 2 रोप्नी 3 रोप्नी प्रोजेक्ट गर्दैछ उहाँले कसरी स्पेस दिने उहाँले हाम्रो त 8 रोप्नी we are giving open space which is amazing for itself. Exactly, right? So, हजुरको यो residence सँगै अब I have few footages over here जुन हाम्रो टिममा प्ले हुन गइरहेको छ अनि so I just want to know about it त्यो तब हजुरको पोस्टहरु केही छ yes so it will be very interesting to our viewers as well हैन त पोस्टहरुमा चाहिँ अलिकति एक्सप्लेन गर्दिन न यो oh wow so this okay this I think यो साउन्ड पनि छ यसमा so you were singing actually yeah okay so यो चाहिँ you know it's looking like a jam है so अब यसको बारेमा के छ त the story behind this Right, we can see like Neelam Chand पनि हुन्छ वहाँ yes exactly यो भिडियोको बारेमा so last year हामी यो टाइम तिरै न्यू इयर last year न्यू इयर्स तिर we went Antarctica हामी Antarctica पुगे थिए so we climbed the highest mountain in Antarctica Mount Vincent and then we skied to South Pole 140 kilometers अनि त्यसपछि हामी चाहिँ we were in the camp त्यसपछि हामी फर्केर आए त्यो क्याम्पमा थिए Antarctica मै अनि क्याम्पमा ह्याङ आउट गर्दाखेरि the whole team was there and then there was Lou as well who's got like 200 Antarctica records for crossing Antarctica world records so one names हामीहरु अनि टिमहरु थिए अब like त्यो jam up त्यो बोर्ड थियो कोले गिटार खेल्न आउँदैन थियो so you're the one yes we should get them a so we have one more video हैन so let's see the video first finally made it to the South Pole the lowest point on earth this is what it looks like brothers and sisters ladies and gentlemen South Pole behind is the American base it's the lowest point on earth that's the airport right there welcome to South Pole another mission accomplished Karma you are truly an explorer mission accomplished yes right mission accomplished yes so that was on New Year's Day यो वर्ष last year New Year's Day 2022 को January 1st मा so we got to the South Pole so Neelam Chand हाम्रो Tashi Dawa Mingma Sherpa and हाम्रो Princess Asma Targus so 6 of us we reached the South Pole together we were the first Nepali team to reach South Pole so त्यति बेला चाहिँ मैले यो भने हामी South Pole amazing so we have one more last video हैन So what about this video? So this is 2019 ma. This is May 13th ma. So right before our summit push for Everest. So our team sabai त्यही थियो Camp 2 ma. So 6,500 meters above sea level ma. And everyone was nervous. अब हामी चाहिँ अब भोलि चढ्नु पर्छ यस नर्भस भइरहेको थियो. So I was like, okay, let's make the mood सबैको mood राम्रो पारोस् सबैको अलिकति mood मा आओस् भनेर. So I took my
music system out and पछि त्यतिबेला चाहिँ मैले यसरी pretty much at that time probably the highest concert भनौँ न on planet So we should like to mouth harmonium. हाम्रो mouth organ चाहिँ harmonica चाहिँ त्यतिबेला मैले Heart of Gold भन्ने Neil Youngको एउटा song छ के so I play that every mountain I climb, every poles I go to, every adventure पछि मैले त्यो play गर्छु so त्यतिबेला चाहिँ मैले त्यो song play गरेँ and in that video that is our team and त्यो टिममा चाहिँ that year sadly there's two of them passed away त्यतिबेला अनि अर्को चाहिँ नि and K2 winter मा चाहिँ another two of them who was in the video as well they passed away so total त्यो video मा चाहिँ four of our friends are no longer with us so त्यो चाहिँ that's why like it's quite a bittersweet memories the guy taking the video he was a good friend of mine like he was also one of the ones who passed away so that's why like whenever I see that video I'm just like okay it's great memories for a lifetime I'll cherish and the mountains bring everyone's together but slowly हामी बिस्तारै थर्किन्छ but at the same time it's life itself life only like everyone gets together but slowly your friends go here friends go there you always have to part in life that's life right so Karma ji you have been into the Himalayas you've been into South Pole हैन जुन अब जुन तपाईको जर्नी रहेको छ माउन्टेनियरिङ को हैन is it different जुन हाम्रो चाहिँ अब एभरेस्ट रिजन को माउन्टेनियरिङ को क्लाइम्बिङ छ or South Pole को तपाईको जुन ट्राभल छ त्यहाँको एन्भाइरनमेन्ट एटमोस्फियर मा के डिफरेन्स हुन्छ एटमोस्फियर भन्दा पनि let me बेसिक एउटा के छ भने हाम्रो हिमालयस मा चाहिँ नि बल्ल at least now we get into the mountain management clean up को लागि अलि बल्ल भइरहेछ which is great एकदम राम्रो किन अब सबै कम्पनीहरु सबै शेयरहरु आजकल किन थाहा छ अब क्लीन अप मा लागिरहेछ उनीहरुले सफा गरिरहेछ कि पहिला थिएन यस्तो अब this kind of everywhere all the mountains I go to जस्तो कि म डेनाली अस्ति भर्खर नर्थ अमेरिका को हाईएस्ट पीक मैले US Nepal friendship team I was the expedition leader and then took 7 members from Nepal and one American चाहिँ हामी डेनाली चढे so which is basically 2.5 week climb भनौं न त्यो हामी नेपालीहरुले चाहिँ 3 दिनमा चढेर came back so we pretty much त्यहाँ पनि चढेर कुदेर गए but त्यो त्यहाँ देखियो अन्टार्कटिकामा देखे माउन्टेन्सहरु very clean very pristine त्यहाँ तपाईको garbage you bring your own you go up you bring garbage down back yourself तपाईको everything like any waste तपाईले तल ल्याउनु पर्छ so त्यस्तो खालको चाहिँ नेपालमा पनि सिस्टमहरु बल्ल I think now it's going to come so yeah so mountaineering I think that's a good thing like for people like us and in my team up and there's other 7 summits ko हाम्रो owners are मसँग जानुहुन्छ so they're the biggest operator in the Himalayas so they go so we all see the difference and then we all think okay maybe this technology or these things that they're doing which is so easy त्यो waste all ल्याउँदा नि त्यो नेपालमा पनि हामीले गर्न सक्छ जस्तो कि अहिले नेपालमा क्याम्प 2 हरु मान्छेले यति भन्छ नि ओ मैला भयो त्यो चाहिँ खास चाहिँ अब पहिला हुन्थ्यो होला but now slowly all the waste is coming down so बिस्तारै प्रोग्रेस हुँदैछ चेन्जेस हुँदैछ so कर्मा जी had an amazing time with you अझै कुराकानी गर्न मन थियो but we have a very short period of time right so जानु भन्दा अगाडि as I told you अगाडि पनि हाम्रो धेरै जना युथहरु चाहिँ विदेश जानुहुन्छ and you came back to Nepal to do something right so what do you want to say to all the youth why they should stay in Nepal and do something in Nepal yeah rather than stay in Nepal I think बाहिर education गरेको चाहिँ राम्रो हो like get all the knowledge you can and like Nepal को experience यहाँ नेपालमा बसेको experience पनि त्यहाँ बाहिर पाउन लाग्छ बाहिर पनि तपाईले धेरै सिक्नुहुन्छ so but come back to Nepal in the end नेपालमा whatever you learned abroad त्यो लाएर you can implement it here जस्तो कि हाम्रो पनि कर्म रेजिडेन्स भनेको बाहिर मैले म्यानाहाटनमा बसेको बिल्डिङहरु थिए त्यहाँ मैले जे देखे त्यो चाहिँ मैले यहाँ ल्याइरहेछु so stuff like that you can bring whatever expertise or knowledge you have abroad bring it back to Nepal apply it here and maybe one day हामी जस्तो भन्छ नि यो नेपाल यो सिस्टम भएन त्यो भएन हामी फर्केर आयो भने then we can change the system त्यो पनि गर्न सक्छु just like you are changing the भनौं न अब real estate scenario in Nepal so before we say bye so अब यहाँको अहिलेको ongoing project is Karma Residences so what coming next हाम्रो चाहिँ अब Le Méridien भन्ने 5-star hotel त्यसको चाहिँ कन्ट्र्याक्ट साइन गरेको छु अब त्यो चाहिँ अब नेक्स्ट प्रोजेक्ट हो so त्यसको लागि चाहिँ अब we are working on the project right now त्यो चाहिँ मेरो next project भयो so thanks so much Karma ji nice having to you thank you bhai thank you so much for your time so thanks so much अझै हामी कुराकानी गर्न सक्ने दिनहरुमा right so यति भन्दै अहिले चाहिँ it's time to go for the short musical break and we'll be right back And welcome back guys, this is Call Kantipur and tapale box dekhna sath tha paisaknu bhayo. Today is Monday and it's time for the weekly lucky draw for Kantipur publications. Subscribe and drive reloaded अनि आजको यो शुभ कार्य गर्नु हुनेछ the man in the suit. Yes, आज फेरि एक पटक हैन मैले कसैलाई दिदै छु उपहार. So let's do the lucky draw. So मजाले सफल गर. बढ्ने क्रम पनि जारी छ हाम्रो हैन फेरि साइडको मान्छेले कम्प्लेन गर्ला आज सुट लाएर के आए थियो मेरो नामै निकाल्न बिर्सेछ भन्नु मैले एउटा निकाले so here's the name
Rachana ji is the winner. Rachana Madira Pasal. Okay. Santinagar. Okay. So Rachana Madira Pasal आज जित्नु भएको छ the weekly Rachana Madira Pasal. Oh, एकदमै नेपाली नाम रहेको रहेछ है. 3534 is the number. So आज मेरो हातमा so उहाँको subscription number रहेको छ 3534. Congratulations. अब तपाईले आफ्नो पसलमा टक्क पारेर 43 inches LED TV राख्न सक्नुहुन्छ अर तपाईको घरमा. Congratulations रचना मदिरा पसल. So yes, congratulations. So तपाईले पनि तपाईको नाम यो बक्समा हेर्न चाहनुहुन्छ या लकी ड्रमा सहभागिता जनाउन चाहनुहुन्छ भने काठमाडौँ पोस्ट र कान्तिपुर दैनिक चाहिँ यहाँले सब्स्क्राइब गर्नुपर्ने हुन्छ. यु नेभर नो. सो हाम्रो मन्थली लकी ड्र पनि छ निलम. यस, मन्थली लकी ड्रमा तपाईहरु जित्न सक्नुहुनेछ इलेक्ट्रिकल स्कुटर, त्यसका साथसाथै बम्परमा किया सोनेट कार पनि छ, राइट? सो द्याट्स भेरी इन्ट्रेस्टिङ निलम. यस, अब आउँदै गरेको नेपाली नयाँ वर्ष 2080 सालमा कार चढेर जान मन छ भने यु हेभ स्टिल गट टाइम. तपाईले केही धेरै कुराहरु गर्नु पर्दैन. जस्ट सब्स्क्राइब कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट अनि तपाईको नाम टक्क पारेर यहाँ आउँछ. And then you will be eligible for this campaign. Kantipur Publications, Subscribe and Drive, Reloaded 2.0. Exactly, right? So पहिलाको वर्ष मैले गाडी दिएको थिएँ नि, यसपालि होपफुली निलमले गाडी दिन्छ होला एकजना. हैन, सो द्याट वाज भेरी इन्ट्रेस्टिङ. किन भन्दाखेरि दिँदाखेरि यति मजा आउँछ नि. त्यहाँनिर हाम्रो लास्ट इयरको विनर पनि आउनु भएको थियो हैन, जसले सुन जित्नु भएको थियो कि आउनु भएको थियो. सो उहाँको एक्सपिरियन्सहरु सुनाउँदाखेरि चाहिँ अति नै रमाइलो हुने के त्यो सुन्दाखेरि चाहिँ लाइक होपफुली लाइक यही नामबाट एकजना लकी विनरले चाहिँ पाउनुहुन्छ गाडी. सो यति भन्दै निलम आज हाम्रो जाने बेला भइसक्यो. वी हैव अमेजिङ टाइम टुडे विथ कर्मा तेन्जिङ दाइ. कम्प्लिट इन्स्पिरेसनल पर्सनालिटी. पक्कै पनि उहाँको जीवनबाट तपाईले केही न केही कुरा सिक्नु भएको होला. पक्कै पनि द वान्स हु आर इन अब्रड टु अल द नेपालीज कि हामीले चाह्यो भने आफ्नै देशमा के गर्न सक्छ. एक्ज्याक्टली. र उहाँको जुन गुड कर्म भन्ने सिरिज छ डकुमेन्ट्री, सो त्यो पनि चाँडै नै नेटफ्लिक्समा आउँदैछ. सो आई एम रियली लुकिङ फरवर्ड फर द्याट डकुमेन्ट्री एक्चुअली. Yes, so with that note, guys, it's time to say bye-bye. You guys just be safe, keep yourself warm. Kina bandakari, we would love to have all our viewers healthy and happy every single evening. Bye-bye.